नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस भिडियो मार्फत लोक सेवा आयोगले लिने राजपत्र अनंकित प्रथम श्रेणी प्रशासन सेवा राजस्व समूहको लागि तोकिएको तेस्रो पत्रको पाठ्यक्रममा रहेको एउटा टपिक अर्थात् पहिलो खण्डमा रहेको छ। यो टपिक खुला बजार अर्थतन्त्र र नेपाल भन्ने टपिकमा रहेर छोटकरीमा चर्चा गर्नेछु र यस सम्बन्धमा आवश्यक पर्ने तपाईहरुलाई स्रोत सामग्री प्रदान गर्ने प्रयास गरेको छु। साथीहरू, खुला बजार अर्थतन्त्र र नेपाल हाम्रो तृतीय पत्रको 1.2 टपिकमा रहेको छ। मूलतः मैले तपाईहरुलाई यो प्रेजेन्टेसनमा समेट्ने विषयवस्तु र तपाईहरुले यो टपिकमा रहेर पढ्नुपर्ने विषयवस्तुहरू भनेको खुला बजार अर्थतन्त्र भनेको के हो, यसको परिभाषा बुझ्नु पर्यो। खुला बजार अर्थतन्त्रका विशेषताहरूको बारेमा तपाईहरु जानकार हुनु पर्यो। खुला बजार अर्थतन्त्रका पक्षहरू के हुन् त भन्ने कुरामा तपाईहरु जानकार हुनु पर्यो। खुला बजार अर्थतन्त्रका फाइदा र यसका बेफाइदा अर्थात् सकारात्मक र नकारात्मक पक्षहरू के छन् त भन्ने कुरामा तपाईहरु क्लियर हुनु पर्यो। नेपालमा खुला बजार अर्थतन्त्रका चुनौतीहरू के कस्ता रहेका छन् भन्ने कुरा तपाईहरुले जान्नु पर्यो र नेपालमा खुला बजार अर्थतन्त्रको प्रभाव कस्तो छ, सकारात्मक छ अथवा नकारात्मक प्रभाव के छ, त्यो बारेमा तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ र खुला बजार अर्थतन्त्रले नेपालको अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई कसरी ओभरकम गर्ने अर्थात् नकारात्मक प्रभावहरूलाई कम गर्दै सकारात्मक प्रभावहरू चाहिँ कसरी एडप्ट गर्ने भन्नको लागि सुधारका सुझावहरू तपाईहरुले यस भित्र अध्ययन गर्नुपर्ने हुन्छ। र अब हामी अघि उल्लेख गरे अनुसारको टपिकमा जाउँ। खुला बजार अर्थतन्त्र भन्नाले के बुझिन्छ त भन्दा उत्पादनका साधन एवं उत्पादनहरूको सीमा पार खुला प्रवाह हुने र निजी, सरकारी, स्वदेशी, विदेशी सबै आर्थिक पात्रहरूलाई समान व्यवहार गरिएको अर्थतन्त्र खुला बजार अर्थतन्त्र हो। समग्रमा तपाईहरुले साथीहरु के बुझ्नुस् भने उत्पादनको साधन र उत्पादनहरूको चाहिँ बोर्डरलेस फ्लो र चाहिँ स्वदेशी, विदेशी सबै आर्थिक पात्रहरूलाई चाहिँ इक्वल ट्रिटमेन्ट गर्ने अर्थतन्त्र नै खुला बजार अर्थतन्त्र हो भन्ने बुझ्नु पर्यो तपाईहरुले। र सबै किसिमका एकाधिकारको अन्त्य हुन्छ यसमा र सरकारी हस्तक्षेपबाट मुक्त भई विश्वका अन्य अर्थतन्त्रहरूसँग खुला रूपमा अन्तर्क्रिया गर्ने अर्थतन्त्र नै खुला बजार अर्थतन्त्र हो। उदारीकरण र विश्वव्यापीकरणका मान्यताहरूलाई आत्मसात गर्ने बजार खुला बजार अर्थतन्त्र हो। खुला बजार अर्थतन्त्रले उत्पादन, वितरण तथा मूल्य निर्धारण जस्ता विषयको सञ्चालन माग र आपूर्तिको आधारमा बजार संयन्त्रले निर्धारण गर्दछ। बजार अर्थतन्त्रमा खुला बजार अर्थतन्त्र प्रवेश गर्ने सबैलाई समान अवसर प्राप्त हुन्छ भने स्वदेशी र विदेशी पुँजीलाई समान व्यवहार गरिन्छ। लेजिस फेयर इकोनोमी भनिने यस्तो अर्थतन्त्रमा सरकारी हस्तक्षेप वा संरक्षणलाई अस्वीकार गरिएको हुन्छ। यस्तो अर्थव्यवस्था हाल विश्वभरि मूल प्रवाहका रूपमा स्थापित भएको देखिन्छ। सबै मुलुकहरूले खुला बजार अर्थव्यवस्थालाई अवलम्बन गरेको देखिन्छ। अब यसका विशेषताहरू के हुन् त साथीहरू, तपाईहरुले विशेषताहरूबाटै तपाईले परिचय अथवा परिचयबाट विशेषता बनाउन सक्नुहुन्छ। उत्पादनको साधनमा निजी स्वामित्व हुन्छ, सरकारी स्वामित्व होइन कि निजी स्वामित्व हुन्छ। विभिन्न देशका अर्थतन्त्रहरूको बीचमा खुला अन्तर्क्रिया हुन्छ। आयात निर्यात, लगानी र व्यापारमा सबैलाई खुलापन हुन्छ। अर्थतन्त्रमा डिकन्ट्रोल, डिरेगुलेसन र डिब्युरोक्रेटाइजेसन हुन्छ। बजार संयन्त्रद्वारा वस्तु र सेवाको मूल्य निर्धारण हुन्छ। साथै शर्तपूर्ण इजाजत पत्र, भन्सार महसुल, अनुदान जस्ता संरक्षणकारी उपकरणहरू यसमा रहँदैनन्। खुला बजार प्रतिस्पर्धामा खुला बजार अर्थतन्त्रले विश्वास राख्दछ। नाफामुखी कारोबार र छनौटपूर्ण उपभोगलाई यसले बढावा दिन्छ। न्यूनतम सरकारी हस्तक्षेप र खुकुलो नियमन यसमा अवलम्बन गरिन्छ र सीमा पार स्वतन्त्र व्यापार खुला बजार अर्थतन्त्रको एउटा विशेषता हो। स्वदेशी र विदेशी लगानीमा समान व्यवहार गरिन्छ। हाम्रो विषयवस्तुको अर्को खण्डमा खुला बजार अर्थतन्त्रका पक्षहरू के हुन् त भनेर साथीहरु तपाईले यो चाहिँ जान्नुपर्ने हुन्छ। खुला बजार अर्थतन्त्रका पक्षलाई मूलतः दुई भागमा विभाजन गरेर अध्ययन गरिन्छ। एउटा आन्तरिक पक्ष र अर्को बाह्य पक्ष भनेको कुनै पनि शासकीय इकाइमा रहेको अर्थतन्त्रको आन्तरिक पक्ष भनेको के हो र बाह्य पक्ष भनेको के हो भने साथीहरु, आन्तरिक पक्ष भनेको चाहिँ आफ्नो देशभित्र हुने कुराहरू, बाह्य पक्ष भनेको चाहिँ आफ्नो बोर्डर भन्दा बाहिरका कुराहरू। जस्तो आन्तरिक पक्षमा के पर्छन् भने बैंक तथा वित्तीय क्षेत्रमा निजी लगानी, बजार प्रतिस्पर्धाको आधारमा बैंक ब्याज दर र विनिमय दर, सार्वजनिक संस्थानहरूको निजीकरण र एकाधिकारको अन्त्य, औद्योगिक तथा व्यापारिक क्षेत्रमा निजी लगानीको प्रवर्धन, निजी लगानीमा हुने नियन्त्रणको अन्त्य, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रमा खुला निजी लगानी,
सम्पत्ति आर्जन, बिक्री वितरण र स्थानान्तरणमा स्वतन्त्रता पक्षभित्र पर्दछन्। अब हामी जाउँ साथीहरू बाह्य पक्ष। बाह्य पक्ष भन्ने बित्तिकै देशभन्दा बाहिरको कुरा बुझ्नु पर्यो। अर्थतन्त्रमा विदेशी लगानीको स्वागत, आयात निर्यातमा खुलापन, वैदेशिक रोजगारीमा खुलापन, विदेशी ब्याङ्कको शाखा खोल्ने स्वतन्त्रता प्रदान, विदेशी मुद्रामा खाता खोल्न पाउने स्वतन्त्रता, विदेशी लगानीका लागि हुने इजाजत पत्र, भन्सार जस्ता अवरोधको अन्त्य आदि जस्ता कुराहरू बाह्य हुन्छन्। आन्तरिक पक्ष भनेको चाहिँ बोर्डर भित्रको कुरा, बाह्य पक्ष भनेको चाहिँ बोर्डर बाहिरका कुराहरू अथवा विदेशी अर्थतन्त्रसँग सम्बन्धित कुराहरू चाहिँ पर्दछन्। साथीहरू, अब खुला बजार अर्थतन्त्रका फाइदा अथवा यसका सकारात्मक पक्षहरूको बारेमा हामी छोटकरीमा चर्चा गरौँ। विन्स्टन चर्चिलले एकपटक के भनेका छन् भने, इफ यु डिस्ट्रोय अ फ्री मार्केट यु क्रिएट अ ब्ल्याक मार्केट भन्न खोजेको, तपाईहरूले खुला बजार अर्थतन्त्रलाई ध्वस्त गर्नु हो भने तपाईहरूले कालो बजारीको सिर्जना गर्नुभयो भन्ने कुरा उनले भनेका छन्। अब यसका सकारात्मक पक्षहरू है साथीहरू, उपभोक्तालाई प्रतिस्पर्धात्मक छनौटको अवसर प्राप्त हुन्छ। प्रतिस्पर्धाका कारण चाहिँ नव परिवर्तनशीलताले प्रशय पाउँछ, इनोभेसन बढ्छ भन्ने कुरा भयो। वस्तु तथा सेवामा गुणस्तरीयता प्रवर्धन हुन्छ। प्रतिस्पर्धात्मक लाभका क्षेत्रको खोजी र उपयोग गर्न सकिन्छ। आर्थिक लोकतन्त्र र स्वतन्त्रताको प्रवर्धन हुन्छ। ग्राहकमुखी सेवा प्रवाहले महत्त्व पाउँछ। वैदेशिक रोजगार र आयात निर्यातमा छनौटपूर्ण अवसर प्राप्त हुन्छ। वैदेशिक लगानी आकर्षित गरी आन्तरिक स्रोत र सम्भावनाको उपयोग गर्न सकिन्छ। साथै वस्तु तथा सेवामा मूल्य न्यूनीकरण गर्न सकिन्छ। एकाधिकार र मूल्य मिलेमतो नियन्त्रणमा सहयोग पुग्छ। साथीहरू, सरकारको कार्यबोझ कटौती र प्रभावकारिता वृद्धि गर्न सहयोग पुग्छ। स्थानीय बजारमा विश्वस्तरीय वस्तु तथा सेवा प्राप्त हुन्छ। उपभोक्ताको अधिकार र सार्वभौमिकताको सम्मान हुन्छ। अब साथीहरू, खुला बजार अर्थतन्त्रको नकारात्मक पक्ष अर्थात् बेफाइदाहरूको बारेमा छोटकरीमा चर्चा गरौँ। उपभोगवादी जीवनशैलीले प्रशय पाउँछ। अत्याधिक आयातका कारण अर्थतन्त्रमा परनिर्भरता बढ्छ। राष्ट्रिय उद्योग धन्दा विस्थापित हुन सक्ने सम्भावना रहन्छ। आन्तरिक उत्पादन र उत्पादकत्व कमजोर भयो भने व्यापार घाटा वृद्धि हुन सक्छ। मुलुकमा बहुराष्ट्रिय कम्पनी र विदेशी लगानीकर्ताहरूले दोहन गर्न सक्छन्। आर्थिक सामाजिक न्यायमा प्रतिकूल असर पुग्न सक्छ। युवा जनशक्तिको पलायन भई श्रम शक्तिको अभाव हुन सक्छ। परम्परागत पेशा व्यवसाय र घरेलु उद्योग धराशायी बन्न सक्छ। अधिक नाफामुखी प्रवृत्ति र अस्वस्थ प्रतिस्पर्धा बढ्न सक्छ। अब हामी जाउँ नेपालले खुला बजार अर्थतन्त्रको अवलम्बन कसरी गर्यो अथवा यसको अवधारणा अर्थात् यसको विकास क्रमको बारेमा छोटकरीमा चर्चा गरौँ। नेपालले पहिलो पटक विक्रम सम्वत 2041 सालदेखि ब्याङ्क तथा वित्तीय क्षेत्रमा निजी लगानीको सुरुवात गरी खुला बजार अर्थतन्त्रको विशेषतालाई अवलम्बन गर्ने प्रयास गरेको थियो। सन् 1987 मा संरचनात्मक समायोजन कार्यक्रम स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू गरी निजीकरणतर्फको अग्रसरता लिएको थियो। 2047 सालपछि हामीले उदार अर्थव्यवस्थाको अवलम्बन गर्न सुरु गर्यौं। 47 सालपछि प्राथमिकताका साथ सार्वजनिक संस्थाहरूलाई निजीकरण गरेर खुला बजार अर्थतन्त्रको विशेषतालाई अवलम्बन गर्ने प्रयास गरियो। औद्योगिक नीति 2049 ले औद्योगिक क्षेत्रमा निजी लगानीलाई प्रशय दियो अथवा यसको निजी लगानीलाई महत्त्व प्रदान गर्यो। त्यसपछि हामीले 2050 सालमा निजीकरण ऐन ल्याएर सार्वजनिक संस्थानको निजीकरणलाई बलियो कानुनी आधार प्रदान गर्यौं। सन् 2004 अर्थात् विक्रम सम्वत 2061 सालमा नेपालले खुला बजार अर्थतन्त्रका मूल्य मान्यतालाई अवलम्बन गर्ने प्रतिबद्धता सहित वर्ल्ड ट्रेड अर्गनाइजेसन अर्थात् विश्व व्यापार संगठनको सदस्यता प्राप्त गर्यो। त्यसैगरी क्षेत्रीय आर्थिक संगठनहरू साफ्टा र बिमस्टेकमा हामी सन् 2004 मा आबद्ध भयौं। विदेशी लगानी तथा एकद्वार नीति 2049, निजीकरण ऐन 2050, वैदेशिक रोजगार ऐन 2064, पर्यटन नीति 2065, औद्योगिक नीति 2067, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन पहिला 2049 को थियो। हालै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 लगायतका नीति तथा कानुनलाई आत्मसात गर्दै हामीले खुला बजार अर्थतन्त्रका विभिन्न विशेषताहरूलाई अवलम्बन गर्दै आएका छौं। अनि अब के देखिन्छ त अरु कुराहरू, यी त नीतिगत कुराहरू भए। एक्सन अथवा क्रियाकलापमा के देखिन्छ त भने नेपालको ब्याङ्क ब्याज दर बजार प्रतिस्पर्धाको आधारमा निर्धारण हुने पद्धति अवलम्बन गरिएको छ। वैदेशिक मुद्रामा खाता खोल्न सकिने प्रबन्ध गरिएको छ। ओपन जनरल लाइसेन्स प्रथा लागू गरिएको छ। विदेशी पुँजी र प्रवृत्ति आकर्षित गर्ने नीति लिइएको छ।
अपवाद बाहेकका वस्तु तथा सेवाको मूल्य निर्धारण बजारद्वारा हुने पद्धति अवलम्बन गरिएको छ। खुला रूपमा आयात निर्यात हुने पद्धति अवलम्बन गरिएको छ। भन्सारको दर न्यूनीकरण गरिएको साथै अनुदानको व्यवस्था कटौती गरिएको छ। यी विभिन्न हुन् नेपालको खुला बजार अर्थतन्त्रलाई कसरी अवलम्बन गरेको छ र हालको प्र्याक्टिसमा के छ भन्ने कुराको बारेमा हामीले चर्चा गरौँ। साथीहरू, अब हामीले यी व्यवस्था अवलम्बन गर्यौं, खुला बजार अर्थतन्त्रका सकारात्मक पक्षको बारेमा पनि चर्चा गर्यौं, नकारात्मक पक्षको बारेमा पनि चर्चा गर्यौं। तर नेपालको अर्थतन्त्रलाई एउटा खुला बजार अर्थतन्त्रको रूपमा लिएर यसले भोग्नु परेका चुनौती अथवा देखा परेका चुनौतीहरू के छन् त भन्ने बारेमा हामी छोटकरीमा चर्चा गरौँ। नियमन प्रणालीलाई सुदृढ तुल्याई स्वच्छ बजार प्रतिस्पर्धा कायम गर्नु चुनौतीपूर्ण रहेको छ। अर्थतन्त्रमा बिचौलियाको अनुचित प्रभाव हटाई वास्तविक उत्पादक र उपभोक्ताको हितको रक्षा गर्नु चुनौतीपूर्ण छ। आन्तरिक उत्पादन बढाई आयात प्रतिस्थापन गर्नु कार्य चुनौतीपूर्ण छ। निर्यात प्रवर्धन गरी अन्तर्राष्ट्रिय बजारबाट अधिक लाभ प्राप्त गर्ने कार्य चुनौतीपूर्ण छ। निजी क्षेत्रमा सामाजिक उत्तरदायित्व र व्यावसायिक संस्कृतिको विकास गर्ने कार्य चुनौतीपूर्ण छ। राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा निजी लगानी केन्द्रित गर्ने कार्य चुनौतीपूर्ण देखिन्छ। स्थानीय उत्पादन र घरेलु उद्योगको प्रवर्धन गर्ने कार्य चुनौतीपूर्ण छ। निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता सुदृढीकरण गर्नु अहिलेको चुनौतीको रूपमा रहेको छ। कृषि क्षेत्रको उत्पादकत्व र प्रतिस्पर्धी क्षमता विकास गर्ने कार्य चुनौतीपूर्ण देखिन्छ। विप्रेषण आयलाई उत्पादनमूलक र रोजगारीमुखी क्षेत्रमा लगानी गर्ने कार्य चुनौतीपूर्ण छ। बचत र लगानी गर्ने तथा उद्यमशीलताको संस्कृति विकास गर्ने कार्य नेपालको खुला बजार अर्थतन्त्रको एउटा चुनौतीको रूपमा रहेको छ। जलस्रोत, पर्यटन, उद्योग जस्ता क्षेत्रको महत्तम विकास गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। नेपाललाई आकर्षक लगानी गन्तव्यको रूपमा विकास गर्ने कार्य चुनौतीपूर्ण देखिन्छ। दक्ष र प्रतिस्पर्धी जनशक्तिको विकास गर्ने कार्य पनि चुनौतीपूर्ण रहेको छ। साथीहरू, नेपालको खुला बजार अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई हामीले अवसरको रूपमा लियौँ भने खुला बजार अर्थतन्त्रका सकारात्मक पाटहरू बढ्ने र नकारात्मक पाटहरू घट्ने हुन सक्छन्। त्यसैले यी चुनौतीलाई अवसरको रूपमा लिनुपर्ने हुन्छ। साथीहरू, नेपालमा खुला बजार अर्थतन्त्रको प्रभाव कस्तो छ त भन्ने कुराहरू हेरौँ है। यसको सकारात्मक प्रभाव अथवा पोजिटिभ इम्प्याक्ट के परेको छ त नेपालको अर्थतन्त्रमा भन्ने कुराको चर्चा गरौँ। साथै नेगेटिभ प्रभाव के छ भन्ने कुराको बारेमा पनि चर्चा गरौँ है त साथीहरू, खुला बजार अर्थतन्त्रले नेपालको अर्थतन्त्रमा पारेको सकारात्मक प्रभावहरूको बारेमा छोटकरीमा चर्चा गरौँ। वस्तु तथा सेवाको गुणस्तरमा सुधार भएको छ। स्थानीय स्तरसम्म ब्याङ्किङ तथा वित्तीय सेवाको पहुँच विस्तार भएको छ। शिक्षा, स्वास्थ्य जस्ता सेवा क्षेत्रमा उपभोक्ताहरूलाई छनौटपूर्ण अवसरमा वृद्धि भएको छ। सस्तो मूल्यमा विदेशी उत्पादन भित्रिँदा उपभोक्ताले कम मूल्यमा गुणस्तरीय वस्तु प्राप्त गरेका छन्। बजार प्रतिस्पर्धाका कारण सार्वजनिक संस्थान सुधारमा समेत बल पुगेको छ। आम सञ्चारका साधनमाथिको पहुँच विस्तार भएको छ। अनि टेलिफोन, आइसिटी एन्ड इन्टरनेटको पहुँचमा व्यापकता आएको छ। वैदेशिक रोजगारीका अवसरमा वृद्धि भएको छ। निजी लगानीमा समेत वृद्धि भएको छ। एकाधिकार, मूल्य मिलेमतो जस्ता समस्याहरू न्यूनीकरण हुँदै गएका छन्। अर्थतन्त्रमा निजी क्षेत्रको योगदानमा वृद्धि भएको छ। विप्रेषण मार्फत विदेशी मुद्रा सञ्चितिमा समेत योगदान पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली अर्थतन्त्रले सहज पहुँच प्राप्त गर्न सहयोग पुगेको छ। यातायात, सञ्चार, होटल, पर्यटन व्यवसाय जस्ता विभिन्न सेवा क्षेत्रको उल्लेखनीय विकास भएला बजार अर्थतन्त्रले नेपालको अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावहरूको बारेमा अधिक आयातका कारण व्यापार घाटामा वृद्धि भएको छ। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्र महँगा र व्यापारीकृत हुन पुगेका छन्। उपभोगवादी खर्चिलो जीवनशैलीमा बढोत्तरी आएको छ। सङ्गठित अराजकतावाद र मूल्य मिलेमतो मौलाएको छ, जसको उदाहरण हामी लिन सक्छौँ निजी विद्यालयको शुल्क। आन्तरिक उत्पादन र परम्परागत उपभोग प्रणालीमा प्रतिकूल असर पुगेको छ। परम्परागत घरेलु र साना उद्योग प्रतिस्पर्धा गर्न नसकी विस्थापनको सङ्घारमा पुगेका छन्। आन्तरिक उत्पादन र उत्पादकत्व नबढ्दा परनिर्भरतामा बढ्न पुगेका छौँ। अनुदान कटौतीका कारण कृषि उत्पादन र कृषिको प्रतिस्पर्धी क्षमतामा प्रतिकूल असर परेको छ। निजी क्षेत्रमा चरम नाफामुखी प्रवृत्ति बढ्दा उपभोक्ता मारमा परेका छन्। धनी र गरिब बीचको खाडलमा वृद्धि भएको छ। फितलो नियमनका कारण अर्थतन्त्रमा बिचौलियाको अनुचित प्रभावमा वृद्धि भएको छ।
जनशक्ति पलायन भई देशमै उत्पादक जनशक्तिको कमी हुन पुगेको छ जस्ता विभिन्न नकारात्मक असरहरू नेपालको अर्थतन्त्रमा देखिन्छन्। अब साथीहरू नेपालको अर्थतन्त्रमा खुला बजार अर्थतन्त्रको परेका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्दै सकारात्मक असरहरू अथवा सकारात्मक प्रभावलाई बढावा दिन केही सुधारका सुझावको बारेमा छलफल गरौँ है त साथीहरू। खुला बजार अर्थतन्त्रको अवलम्बन पश्चात नेपालमा सकारात्मक र नकारात्मक दुवै किसिमका प्रभावहरू देखा परेका छन्। खुला बजार अर्थतन्त्र नयाँ विश्वको यथार्थ हो। यो युगीन विश्वव्यापी यथार्थ भएकाले हामीले अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता बढाई खुला बजारबाट अधिकतम लाभ लिने दिशामा हामी केन्द्रित हुनुपर्छ। विश्वव्यापी खुला बजारका सम्भावित जोखिमबाट जोगी अधिकतम लाभ हासिल गर्न नेपालको अर्थतन्त्रमा निम्न अनुसारको सुधारका कदम चाल्नुपर्न उपयुक्त देखिन्छ है साथीहरू। यो हेर्नुहोला, खुला बजार अर्थतन्त्रलाई विवेकपूर्ण र छनौटपूर्ण तुल्याउने, उच्च प्राथमिकताका उत्पादनशील क्षेत्रमा अनुदान छुट र सहुलियतका उपकरणको विवेकपूर्ण प्रयोग गर्ने, नियमन प्रणालीलाई प्रभावकारी तुर्याई स्वच्छ बजार प्रतिस्पर्धा कायम गर्ने, विप्रेषण आयलाई उत्पादनमूलक र रोजगार क्षेत्रमा परिचालन गर्ने, निजी क्षेत्रका काम कारबाहीमा पारदर्शिता र जवाफदेहिता कायम गर्ने, कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण गरी उत्पादन र उत्पादकत्व बढाउने, निजी क्षेत्रको व्यावसायिक सक्षमतालाई प्रोत्साहित गर्ने, आर्थिक कूटनीतिलाई प्रभावकारी तुल्याएर वैदेशिक लगानी आकर्षित गर्ने, जलस्रोत उद्योग र पर्यटन क्षेत्रको प्राथमिकताका साथ विकास गर्ने, दक्ष जनशक्ति उत्पादन गरी वैदेशिक रोजगारीबाट अधिकतम फाइदा लिने, सहुलियत, ऋण, अनुदान र बीमाका कार्यक्रमको सम्बन्धमा प्रभावकारी नागरिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, सार्वजनिक क्षेत्रमा सुशासन र व्यवस्थापकीय प्रतिस्पर्धात्मक क्षमताको विकास गर्ने, निर्मित योजना, कार्यक्रम तथा परियोजनाको कार्यान्वयनलाई प्रभावकारी तुल्याउने, उपभोगवादी र खर्चिलो जीवनशैलीलाई निरुत्साहित गर्ने, बचत र लगानी मैत्री संस्कृति विकास गर्न विशिष्टीकृत नागरिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, निर्यात योग्य वस्तुको उत्पादन र प्रतिस्पर्धी क्षमता विकासलाई उच्च प्राथमिकता दिने, पर्यटकीय सम्भावना र पर्यटकीय सेवाको तीव्र विकास गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहको विकास बजेटलाई उत्पादनमूलक एवं रोजगारीमुखी क्षेत्रमा केन्द्रित गर्ने लगायतका विभिन्न उपायहरू अवलम्बन गरेर नेपालले खुला बजार अर्थतन्त्रबाट अझ धेरै लाभ लिन सक्ने देखिन्छ। अब साथीहरू, खुला बजार अर्थतन्त्र र नेपालको सम्बन्धमा हामीले अन्तिममा के कुराहरू चाहिँ हामीले जान्नु पर्यो त भन्दा, खुला बजार अर्थतन्त्र युगीन विश्वव्यापी मूलधार हो। यो अहिलेको यथार्थ सत्य हो। WTO लगायत संस्थाको सदस्यको हैसियतले नेपाल पनि खुला बजार अर्थतन्त्रबाट पन्छिन वा अलग रहेर बस्नै सक्दैन साथीहरू। हरेक विषयवस्तुका सकारात्मक र नकारात्मक पक्ष भए जस्तै खुला बजार अर्थतन्त्रको लागि अर्थतन्त्रका पनि सकारात्मक र नकारात्मक पक्ष छन्। यो नेपालका लागि अवसर र चुनौती दुवै हो। आन्तरिक उत्पादन र उत्पादकत्व कमजोर भएको नेपाल जस्तो मुलुकहरू यसको दुष्प्रभावबाट बच्ने र अधिकतम फाइदा लिनको लागि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ, जसका लागि हामीले व्यावसायिक एवं उद्यमशील संस्कृतिको विकास गर्ने, आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतर्फ सङ्घीय इकाइहरूका प्रयासहरूलाई केन्द्रित गर्न जरुरी छ। सङ्घीय इकाइ भनेको के हो भने साथीहरू, सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तहको सरकारहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा उद्यमशीलताको संस्कृतिको विकास गर्नु पर्यो, आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नु पर्यो। पछिल्लो समयमा खुला बजार अर्थतन्त्रका हिमायती मुलुकहरूले नै यसको प्रयोगमा छनौटपूर्ण दृष्टिकोण अवलम्बन गर्न थालेका छन्। खुला बजार अर्थतन्त्र अवलम्बन गर्नुपर्छ भन्ने ठुला मुलुकहरू समेत अहिले यसका सकारात्मक पक्षहरूलाई लिने, नकारात्मक पाटहरूलाई चाहिँ कम गर्दै जाने है भन्ने कुरामा ठुला मुलुकहरू समेत अहिले केन्द्रित छन्। अब यद्यपि खुला बजार अर्थतन्त्रको विकल्प संरक्षणवादी र नियन्त्रित अर्थतन्त्र भने हुनै सक्दैन। प्रस्तुत सन्दर्भमा आन्तरिक उत्पादन कमजोर भएको मुलुक नेपाल जस्ताले अर्थतन्त्रको नियमनमा चनाखोपन र प्रभावकारिता वृद्धि गर्ने नै हो। नेपालले यसबाट अधिकतम फाइदा लिन तुलनात्मक लाभको क्षेत्रको विकास गर्ने, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धनमा जोड दिनुपर्ने देखिन्छ। साथीहरू, हामीले खुला बजार अर्थतन्त्र र नेपालको विषयमा छोटो चर्चा गर्यौं। यसमा तपाईहरुलाई लामो प्रश्न, छोटो प्रश्न, जस्तो सुकै प्रश्न आए पनि तपाईहरुले समाधान गर्ने
गर्न सक्नुहुन्छ भन्ने आशा लिएका छौँ। अब यो लगायत राजस्व समूहको पुस्तक पाउनुहुन्छ तपाईहरूले र न्याय समूहको पनि किताब तपाईहरूले पाउनुहुन्छ। हामी लगायत हाम्रो टिमद्वारा लिखित पुस्तकहरू तपाईहरूले यो कभरहरू हेर्न सक्नुहुन्छ। तपाईँको नजिकको पसलमा गएर लिन पनि सक्नुहुन्छ। धैर्यताका साथ यो मेरो प्रस्तुतिलाई सुनिदिनु भयो। तपाईहरूलाई आशा छ तपाईँहरूलाई यसले खुला बजार अर्थतन्त्र र नेपाल भन्ने विषयमा तपाईहरूलाई आवश्यक पर्ने सहायक स्रोत सामग्रीको रूपमा काम गर्यो होला। यति भन्दै धन्यवाद दिन चाहन्छु साथीहरू, सबैलाई धन्यवाद छ। तपाईँ यो हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र अन्तिममा तपाईँहरूका विभिन्न प्रश्नहरू छन् अथवा कुनै समस्याहरू छन् भने तपाईँहरूले मेरो मेल आइडी khanal@raju003@gmail.com मा तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। म तपाईँहरूको मेलको 24 घण्टाभित्र सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद साथीहरू सबैजनालाई।